दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी आज पनि उपस्थित भएका छौँ स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरूका साथमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। कार्यक्रमका विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित रहनेछन्। यो कार्यक्रमको नामबाटै पनि थाहा हुन्छ। विशेष गरी हामी जानकारीमूलक सामग्रीहरू यहाँ प्रस्तुत गर्ने गर्छौँ अनि हरेक नेपाली नागरिकले स्वास्थ्य सेवा, आदर्श स्वास्थ्य सेवा पाइरहेका छन् कि छैनन् त त्यो खोजी पनि गर्ने गर्छौँ र कहिलेकाहीँ सम्बन्धित पक्षलाई घचघच्याउने काम पनि गर्छौँ। नेपालको संविधानको मौलिक हकमा नै स्वास्थ्यलाई राखिएको कारणले पनि हरेक नागरिकले आदर्श स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भन्ने व्यवस्था छ। त्यसैले पनि हामी यो कार्यक्रममा त्यो प्रश्न पनि गर्ने गर्छौँ कि के हरेक नागरिकले स्वास्थ्य सेवा पाइरहेका छन् त छैनन् भने हामी कहाँनिर चुकिरहेका छौँ। तर सबैभन्दा धेरै चाहिँ हाम्रो दैनिक जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास हामी यो कार्यक्रममा गर्छौँ। हामीले भनेका छौँ नि, समृद्ध नेपाल सुखी नेपाली हाम्रो साझा राष्ट्रिय आकाङ्क्षा हो भनेर। हो, समृद्धिको लागि त हरेक नागरिक स्वस्थ हुनु पर्यो नि त। त्यसैले पनि हामी यो कार्यक्रममा यी विषयहरू उठान गर्ने गर्छौँ र प्राथमिकताका साथ यो कार्यक्रम हामीले सुरुवात गरेका हौँ। आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण विषय र जानकारी रहेका छन्। आउनुहोस् ती विषयमा प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको भ्याक्सिनको कुरा गरौँ एकैछिन। भ्याक्सिनको कुरा गर्दा नेपाल सरकारले पहिलो चरणको भ्याक्सिन लगाउने काम सकिएको छ, अर्थात् त्यो सम्पन्न भएको छ। 3.5 लाखभन्दा बढी व्यक्तिहरूले भ्याक्सिन लगाएका छन् पहिलो चरणमा र पहिलो चरणमा पनि प्राथमिकताका आधारमा 3 थरीका व्यक्तिहरूलाई भ्याक्सिन लगाइयो। स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, सरसफाइकर्मी लगायतका व्यक्तिहरूलाई पहिलो चरणमा, त्यसपछि दोस्रो चरणमा भने अन्य व्यक्तिहरूलाई र तेस्रो चरणमा पनि केही सरकारी कर्मचारी जो फ्रन्टलाइनमा काम गर्नुहुन्छ, जनप्रतिनिधि उहाँहरूलाई अनि पत्रकारहरूलाई पनि भ्याक्सिन लगाउने काम गरियो। अब भने भ्याक्सिन लगाउने कामको दोस्रो चरण आगामी फागुन 23 गतिबाट सुरु हुँदैछ। 23 गतिदेखि ज्येष्ठ नागरिकहरूलाई जो 60 वर्षभन्दा बढीको हुनुहुन्छ ती ज्येष्ठ नागरिकहरूलाई पनि भ्याक्सिन लगाउने भन्ने सरकारले योजना बनाएको छ र त्यसै अनुसार भ्याक्सिनहरू ल्याउने काम पनि तयारी गरिराखिएको छ। चीनबाट पनि 5 लाख भ्याक्सिन आउँदैछ। यो हामीले बारम्बार जानकारी दिइरहेका छौँ यहाँहरूलाई। यो विषयमा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ, किनभने भ्याक्सिनको विषयमा हामीले केही खोजनीति गर्नै पर्छ। यो अहिलेको आवश्यकता पनि हो। दर्शकवृन्द, आज हामीले उठाउने अर्को विषय हो पेटको समस्या। पेटको समस्या भनेको चाहिँ यति जटिल हुन्छ कि त्यो हामीले अनुमान पनि गर्न सक्दैनौँ। हामीलाई सामान्य लाग्छ तर यसले धेरै ठुलो खतरा निम्त्याउनु पनि सक्छ। ग्यास्ट्राइटिस, आउँ पर्ने लगायतका विभिन्न समस्या त हुन्छन् नै, झाडापाखा लगायतका समस्या त हुन्छन् नै पेटका, र ती समस्याहरू बढ्दै गएर क्यान्सरसम्म पनि हुन सक्ने सम्भावना हुन्छ। कस्तो अवस्थामा क्यान्सरसम्म हुनसक्छ, पेटका यी समस्याहरू हामीले कसरी निवारण गर्ने, यी विषयमा हामी आज एकजना अत्यन्तै अनुभवी व्यक्तिसँग संवाद गर्दैछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा हामी पेट सम्बन्धी रोगहरूको विषयलाई उठाउँदैछौँ। अनि दर्शकवृन्द, हामीले पछिल्लो समयमा छोटा छोटा तर महत्त्वपूर्ण जानकारीमूलक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। विभिन्न विज्ञहरूले यी सन्देशहरू प्रस्तुत गर्नुभएको छ, तिनलाई पनि आज निरन्तर गर्नेछौँ। विभिन्न विषयका जानकारीहरू, जुन जानकारीहरू हामीलाई अत्यन्तै काम लाग्ने हुन्छन्। त्यसै गरी हामीले पछिल्लो समयमा जीवनशैलीको जुन कुरा गरिरहेका छौँ, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर, त्यो क्रमलाई पनि आज जोड्नेछौँ। हाम्रो खानपान, हाम्रो एक्सर्साइज लगायतका कुराहरूको विषयमा जानकारी प्रदान गर्नेछौँ। यसरी हामीसँग आज फरक फरक खालका र महत्त्वपूर्ण विषयहरू रहेका छन्। यो 1 घण्टाको समयमा हामी सकेसम्म धेरै विषय समेट्ने प्रयास गर्नेछौँ। सुरुमा भने कोरोना भाइरस विरुद्धको भ्याक्सिनको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप अभियान अन्तर्गत तेस्रो प्राथमिकतामा परेकाहरूलाई खोप लगाउने काम सम्पन्न भएको छ। गत हप्ताबाट सुरु भएको यो अभियानमा सञ्चारकर्मी, पालिकाका जनप्रतिनिधिहरू, सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मी तथा पहिले छुटेका स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवक, एम्बुलेन्स तथा सब वाहन चालकहरू, सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीलाई खोप लगाइएको छ। यसअघि माघ 24 गते पहिलो र 30 गते दोस्रो प्राथमिकतामा परेकाहरूलाई खोप लगाइएको थियो। पहिलो चरणको पहिलो प्राथमिकतामा अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स, सब वाहन चालक, कारागारका कर्मचारी, कैदी, सरसफाई कर्मीलाई खोप लगाइएको थियो। यस्तै दोस्रो प्राथमिकतामा सञ्चारकर्मी, दूतावासका कर्मचारीहरू र राष्ट्रसङ्घको एजेन्सीमा कार्यरत कर्मचारीलाई खोप लगाइएको थियो।
भारतीय सिरम इन्स्टिच्युटले उत्पादन गरेको 10 लाख मात्राको कोभिसिल्ड खोप भारत सरकारले अनुदानमा दिएपछि माघ 14 गतेदेखि नेपालमा खोप अभियान सुरु भएको हो। हालसम्म 3,50,000 भन्दा धेरैले खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आउँदो 23 गतेदेखि दोस्रो अभियान सञ्चालन गर्ने भएको छ। दोस्रो अभियानमा 60 वर्ष माथिका नागरिकलाई खोप लगाउने सरकारको तयारी छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दूध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। दर्शक महानुभावहरू, अब एकैछिन पेटको कुरा गरौँ। पेटको समस्या संसारका धेरै मानिसहरूलाई हुने गर्छ। नेपाल जस्तो देशको कुरा गर्ने हो भने त यहाँको खानपान, जीवनशैली जस्ता कुराहरूले पेटका समस्या धेरै व्यक्तिलाई हुने गर्छ। ग्यास्ट्राइटिस अधिकांश नेपालीलाई छ भनेर भन्ने गरिन्छ। त्यसैगरी आउँ पर्ने समस्या विभिन्न व्यक्तिहरूलाई हुने गर्छ। त्यसगरी झाडापखाला बेला बेलामा लागिरहने गर्छ विभिन्न व्यक्तिहरूलाई। त्यसैले गर्दा पनि पेटका समस्या चाहिँ एकदमै धेरै देखिने गरेका छन् हाम्रो समाजमा र अत्यन्तै जटिल रोग क्यान्सरको उद्गम स्थल पनि पेटलाई मानिएको छ। त्यसले पनि पेटको समस्यालाई हामीले हेलचेक्रा गर्नु पटक्कै हुँदैन। पेटको समस्याले क्यान्सर सम्भवनीय गराउन सक्छ भनेर विज्ञहरू भन्ने गर्छन्। खास पेटका रोगहरू के कस्ता हुन्छन्, हामीले कसरी बच्ने, लागिसकेको छ भने कसरी सतर्क रहने, यो विषयमा जानकारी प्रदान गर्न हामीले एकजना पेट रोग विशेषज्ञलाई आमन्त्रण गरेका छौँ र हामी उहाँसँग संवाद गर्दैछौँ। उहाँ निकै वरिष्ठ व्यक्ति हुनुहुन्छ, निकै अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँसँगको संवाद एकैछिन हेरौँ कार्यक्रममा अबको स्वास्थ्य संवादमा।
चिकित्सा विज्ञानले सामान्य झाडा पखालादेखि अत्यन्तै जटिल मानिने क्यान्सर रोगको उद्गम स्थल पेटलाई नै मानेको छ। विकसित या विकासोन्मुख मुलुक, धनी होस् या गरिब, महिला या पुरुष, केटाकेटी वा प्रौढ, वृद्ध सबैलाई पेटको रोगले सताएको हुन्छ। पेट सम्बन्धी रोग एउटा मात्रै यस्तो रोग हो जो विश्वका हरेक मानिसले कुनै न कुनै बेला अनुभव गरेकै हुन्छन्। यो रोगको न कुनै क्षेत्र छ, न कुनै वर्ग, लिङ्ग र उमेर नै। पेटमा समस्या देखिनुको मुख्य कारण खानपान तथा आहार विहार नै रहेको विशेषज्ञहरू बताउँछन्। पेट र यसभित्र रहेका अङ्गहरूको सञ्चालन प्रक्रियामा कुनै गडबडी वा अवरोध हुनासाथ पेटमा समस्या देखा पर्छ। हामीले खाने पानी र खाद्य पदार्थ दूषित भयो भने त्यसले तत्काल वा दीर्घकालीन रूपमा असर गर्छ। त्यसबाहेक जीवनशैली, वातावरण तथा वंशानुगत कारणले पनि पेट सम्बन्धी रोग लाग्ने चिकित्सकहरू बताउँछन्। पेटको रोगलाई सामान्य रूपमा लिने बानीले पछिल्ला दिनमा क्यान्सर बिरामी समेत बढ्दै गएका छन्। पेटमा देखिने समस्या र उपचारबारे हामीले पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्मासँग संवाद गरेका छौँ। पेटमा हजुरको जस्तो सुकै समस्या भए पनि हामीले नेपालीहरूले विशेष गरी ग्यास्ट्रिक नै भन्ने गर्नुहुन्छ। नेपालमा मात्रै होइन, म त यो साउथ एसियन रिजनमा इन्डिया, बङ्गलादेश, पाकिस्तान सबैमा ग्यास्ट्रिक नै भन्ने टर्म लिएर शब्द प्रयोग गरेर आउनुहुन्छ। पेटमा कुनै पनि समस्या भयो भने अब यो पेटमा जस्तै अब सामान्य रूपमा भन्नुपर्दा यसका लक्षणहरू, पेटका लक्षण भनेको पेट दुख्ने, पोल्ने, पेट फुल्ने, अलि ढुस्स भए जस्तो हुने, अनि ढ्याउ ढ्याउ डकारहरू आउने, अमिलो पानी पोल्दै छातीबाट घाँटीसम्म पुग्ने, अनि पेटमा चाहिँ नि विभिन्न प्रकारका नोइज शब्दहरू, आवाजहरू आउने, आन्द्रा चलेको आवाजहरू आउने, ग्यास बढी बन्ने, अनि ग्यास नाच्ने, अब एकदम डिस्कम्फोर्ट भने असाध्यै चाहिँ नि कस्तो भने असजिलो पेटमा भयो भने अथवा दिशामा कुनै गडबड भयो भने बिरामीहरूले मलाई ग्यास्ट्रिक भयो भनेर आउनुहुन्छ। अब यी जति पनि पेटका यी सबै लक्षणलाई ग्यास्ट्रिक भयो भनेर उहाँहरूले सम्बोधन गर्नुहुन्छ। अब डक्टरहरूको दायित्व के हुन्छ भने यो जुन भनिरहनु भएको छ यो भित्र कुन बिमारीले यस्तो भइरहेको छ। जस्तै विभिन्न खालका पेटमा त धेरै धेरै सयौँ रोगहरू छन्, त्यो मध्ये धेरै रोगहरूको लक्षण मिल्दो हुन्छ। जस्तै पेटको यो माथिल्लो भागमा दुख्ने, पोल्ने, फुल्ने, अलिकति अप्ठ्यारो हुने, वाकवाक हुने, यो धेरै सामान्य रूपमा धेरैले यो समस्या झेलिरहनु भएको हुन्छ। अब हामीले यो के कारणले भएको छ भन्ने कुरा छुट्याएर त्यो रोगको नाम नै अगाडि ल्याउनु पर्ने हुन्छ र त्यसको सही उपचार दिनुपर्ने हुन्छ। कहिलेकाहीँ सामान्य लक्षणको आधारमा हामीले त्यसलाई निदान गर्छौँ, उपचार दिएर ठिक पार्छौँ। कहिलेकाहीँ भने विभिन्न मेसिनको सहायताहरूले जाँच गर्नुपर्ने हुन्छ। जस्तै अल्ट्रासाउन्ड भनौँ, एन्डोस्कोपी भनौँ, अथवा कहिलेकाहीँ यति जटिल प्रब्लम पनि हुनसक्छ कि सिटी स्क्यानहरू पनि गर्नुपर्ने हुनसक्छ। यो गरेर हामीले बिरामीको मूल जुन लक्षण ग्यास्ट्रिक भन्ने लक्षणलाई फाइनल डायग्नोसिसमा हामीले रोग यो हो भनेर छुट्याउन सक्नुपर्ने हुन्छ। एउटा भेग टर्म हो यो भनौँ न, मैले भन्नुपर्दा। डाक्टर जस्तै अब ग्यास्ट्रिक सँगै होइन त्यस्ता लक्षण अरू कुन कुन रोगको चाहिँ हुन्छन् त? अब जस्तै ग्यास्ट्रिक जस्तै भन्नु, अब एउटा सबभन्दा माथि भन्नुपर्दाखेरि अमिलो पानी आउने। यहाँ पोल छ पेटको माथिल्लो भागमा, पिच्छ भागमा पोल छ, अनि अमिलो पानी घाँटी छाती पोल्दै घाँटीसम्म अमिलो पानी आउँछ। त्यसलाई हामीले रिफ्लक्स ग्यास्ट्रो इसोफेजियल गड भन्छौँ। अब यो अङ्ग्रेजी टर्म हो, तर हाम्रो चाहिँ छाती पोल्ने ग्यास्ट्रिक चाहिँ भनौँ, छाती पोल्ने समस्या। त्यसलाई औषधि खानै पर्छ र खाएन भने उहाँलाई पोल्छ। एउटा बिस्किट खाए पनि छाती पोल्दै आउँछ। अरू पिरो चिल्लो फ्राई गरेको चिजहरू खायो भने त झन् राम्रैसँग पोल्छ भने अर्को त्यसपछि तल चाहिँ नि जुन ग्यास्ट्रिक भन्ने जुन मूल ग्यास्ट्रिक जुन जहाँबाट नाम आयो त्यो आमाशयमा रातो भएर सुनिन्छ। अनि पछि गएर त्यहाँबाट पाप्रा उक्किन थाल्छ, त्यो कत्ला जान थाल्छ। त्यो आमाशय भनेको त एउटा सानो खोक्रो जस्तो एउटा हुन्छ जहाँ हामी खाना खाएपछि थैली हो जहाँ खाना जम्मा हुन्छ, अनि पाप्रा उक्किन थाल्छ। अनि त्यसपछि गएर खाल्डो परेर त्यहाँ अल्सरै डेभलप हुन्छ। भनेपछि त्यो हो मूल ग्यास्ट्राइटिस हो खास
त्यसको शब्द तर हामीले भन्दाखेरि ग्यास्ट्रिक भएर विकृत भएर त्यसलाई सबै किसिमको लक्षणलाई ग्यास्ट्रिक भन्ने चलन आएको हो। अब यो समस्या सबभन्दा धेरैलाई हुने समस्या हो र यसका महत्त्वपूर्ण 3टा कारण छन्। एउटा चाहिँ नि अहिले इन्फेक्सन कीटाणुले हुन्छ भनेर प्रमाणित भएको छ। त्यो कीटाणुलाई एच पाइलोरी भन्छ। ती जीवाणुहरू पत्ता लगाएर इन्फेक्सन छ भने त्यसलाई उन्मूलन गर्नुपर्छ। 90% अल्सर बनाउने कारण सानो आन्द्रामा यो कीटाणु हो भने आमाशयमा चाहिँ 65% कारण यो कीटाणु हो। भनेपछि यो सबैभन्दा पहिला हाम्रो दायित्व हुन्छ कि यो कीटाणुले इन्फेक्सन सङ्क्रमण छ कि छैन। र अनुसन्धानले के पत्ता लागेको छ भने नेपालीहरूको पेटमा लगभग 60 देखि 65% नेपालीहरूको पेटमा यो कीटाणु छ। डाक्टर साहब यो कीटाणु चाहिँ केबाट आउँछ त? यो कीटाणु चाहिँ नि अहिलेसम्मको मान्यता अहिलेसम्म विज्ञानको मान्यता के छ भने यो खानपिन जुठो सेयरिङ र यो खानपिन र पानी खानाबाटै सर्ने हो भन्ने छ। अब यो स्पेसल प्रकारका ब्याक्टेरिया हुन् र यिनीहरूलाई हामीले पत्ता लगायौँ भने यति राम्रोसँग यसलाई उन्मूलन गरेर मार्न सक्छौँ कि मार्ने मात्रै होइन कि भविष्यमा त्यो अल्सर हुने सम्भावनालाई एकदमै धेरै नै कम मिनिमाइज गर्न सक्छौँ। सर्ने जुन प्रक्रिया हो त्यो जुठो रियाल सेयरिङ गर्ने खाने अरू पानीहरू यस्तोबाट सर्छ भनेको छ। त्यसैले त्यसलाई चाहिँ नि हाइजिनको त एउटा कुरा छ किनभने यो धेरै गरिब देशहरूमा यो कीटाणु बढी व्याप्त छ र धनी देशहरूमा कम छ। जापान अमेरिका युरोपतिर भन्यो भने 30-35% 20% मात्रै छ। त्यसैले यो हाइजिनसँग यसको सम्बन्ध जोडिया छ। अनुसन्धानले त्यो भन्छ। त्यसैले अहिले यही कीटाणु जसले पत्ता लगाएर ग्यास्ट्राइटिस हुन्छ भन्नुभयो उहाँले नोबेल पुरस्कार पाउनु भएको हो अस्ट्रेलियाको वैज्ञानिक। त्यसले एउटा ग्यास्ट्रिकको उपचारमा ठुलो फड्को मारेको छ। त्यसैले उहाँले नोबेल प्राइज पाउनु भएको। यसरी हामीले सबभन्दा पहिला यी कीटाणुहरू हेर्छौँ छ भने यिनलाई उन्मूलन गर्छौँ र अल्सर छ भने हामीले सबैलाई लगभग यो औषधि चाहिने कीटाणु मार्ने एन्टिबायोटिक औषधिले ग्यास्ट्रिक ठिक पार्छौँ। यो एउटा कुरा भयो। भनेपछि औषधिले पूर्ण रूपमा ठिक हुन्छ? पूर्ण रूपमा कति पनि बाँकी नरहिकन ठिक हुन्छ तर पत्ता लगाउनु पर्यो सही उपचार हुनु पर्यो। एउटा पक्ष त्यो भयो। अर्को छ सानो आन्द्राका रोगहरू। हजुरको सानो आन्द्रामा विभिन्न प्रकारका रोगहरू हुन्छन् जस्तै राम्रोसँग डाइजेस्ट गर्न नसक्ने जस्तै कसैको पेट के हुन्छ भन्नु होला भने दुध खायो भने नपच्ने। दुधमा एक प्रकारको तत्त्व हुन्छ ल्याक्टोज। त्यो तत्त्वलाई एउटा केमिकल एउटा रासायनिक पदार्थ आन्द्रामा रिलिज हुन्छ ल्याक्टेज भन्छ। त्यसले डाइजेस्ट गर्नुपर्ने कतिको पेटमा त्यो कमी हुन्छ र त्यो जसले दुध खानुहुन्छ उहाँलाई गडाङ गुडुङ पुरा पेटको आवाज आउने ग्यासहरू बन्ने डकारहरू आउने डायरिया हुने कतिलाई यसलाई भन्छ ल्याक्टोज इन्टोलरेन्स। उहाँलाई दुध खाएर जसलाई त्यस्तो हुन्छ त्यस्ता व्यक्तिहरूलाई हामीले दुध चाहिँ नि नखाइदिनुहोस् अनि त्यो उहाँलाई धेरै सुधार हुन्छ। सबैलाई होइन जसलाई दुध खाएर पनि हुँदैन उहाँले खाए हुन्छ। यहाँ यसरी हामीले त्यो पनि छुट्याउनु पर्ने हुन्छ। अर्को हुन्छ कतिको भन्नु होला भने गहुँको आइटमहरू त्यसलाई ग्लुटेन भन्छ। जौ गहुँ यिनीहरूको आइटमहरू खाँदाखेरि बढी ग्यास बन्ने पोल्ने ग्यास बन्ने फुल्ने डायरिया समेत हुने पातलो दिशा हुने त्यो खालको ग्लुटेन सेन्सिटिभ ग्रुपहरू जुन छ त्यो सानो आन्द्रामा त्यसले पचाउन नसकेर हुने समस्या हुन्छ। त्यो हामीले छुट्याउनु पर्ने हुन्छ भने अर्को अब त्यस्तै किसिमले गएर अब हजुरको यहाँ त हाम्रो कलेजो लिभर भन्ने जुन छ हाम्रो महत्त्वपूर्ण अङ्ग छ लिभरसँग जडित धेरै समस्याहरू हुनसक्छ। जस्तै लिभर सुनिने त्यसलाई हेपाटाइटिस भन्छ। कमन कारण लिभर सुनिने भनेको हाम्रो देशमा इन्फेक्सनले हेपाटाइटिस वर्गका भाइरसहरू जति छन् हेपाटाइटिस ए बी सी डी ई विभिन्न प्रकारका छन् यिनीहरूले गएर लिभरलाई सङ्क्रमण गर्यो भने लिभर सुनिन्छ र त्यस्तो बेलामा लक्षण अर्कै ग्यास्ट्रिककै जस्तो लक्षण हो। पेट फुल्ने खाना रुचि नहुने यसमा बढी के हुन्छ भने वाक्क हुने। त्यहाँ खाना पकाएको छ किचनमा हजुरको यहाँ मान्छेलाई चाहिँ नि वाक आउन थाल्छ। अब यतिसम्म भनिन्छ कि स्मोकर चेन स्मोकरहरूले पनि स्मोकिङ छोड्छन्। त्यस्तो चाहिने खानाबाट चाहिने उनीहरूलाई नफरत हुन्छ खानै रुच्दैन वाक्क कतिले उल्टी गर्नुहुन्छ त्यो केही समय रहन्छ अनि त्यसपछि खाना रुच्छ जन्डिस देखिन्छ खाना पनि रुच्न थाल्छ अनि गएर पछि त्यो हराउँदै पनि जान्छ आफै। अब कुनै भाइरसहरू छन् हेपाटाइटिस बी हेपाटाइटिस सी भन्ने भाइरस यिनीहरू जिन्दगीभरसँग क्रोनिक रूपमा सङ्क्रमण रहिरहेर लिभरलाई ड्यामेज गरेर सिरोसिस पनि गर्न सक्छ। रक्सीजन्य पदार्थ त्यसले पनि लिभर सुनिने
लिभर जन्डिस हुने, लिभर चाहिँ नि हजुरको सिरोसिस हुने र विभिन्न प्रकारको लिभर रिलेटेड प्रब्लम, त्यो पनि लक्षण त्यो लिएर आउनुहुन्छ, हामीले छुट्याउनु पर्ने हुन्छ र सही उपचार दिनुपर्ने हुन्छ। त्यस्तै छ गल ब्लाडर। अब त्यो भनेको पित्त थैली। पित्त थैलीमा हजुरको सुनिने पत्थर हुने सुन्नुभयो होला। सबैभन्दा धेरै अपरेसन अहिले नेपालमा पित्त थैलीको पत्थर निकाल्ने मध्येको एउटा अपरेसन हो। अनि त्यहाँ परिरहेको हुन्छ, अब त्यसको फेरि औषधिले काम गर्दैन, त्यसलाई फेरि अपरेसन गर्नु पर्यो। लक्षण छ ग्यास्ट्रिकको, दुख्छ यहाँ, अनि ढ्याउ आयो, पेट पोल्यो, फुल्यो, दुख्यो भनेर आउनुहुन्छ, तर उपचार के भयो उहाँहरूको लागि? पित्त थैली फ्याँक्नु पर्यो। त्यसैले हामीले अब यस्ता धेरै रोगहरू पेटमा छन् जो मैले कमन एकदम सबभन्दा धेरैलाई हुने खालका मैले इङ्कित गरेँ। अब अर्को मैले छोड्न नहुने पेन्क्रियाटाइटिस भन्छ। त्यो भनेको एक प्रकारको यहाँ लामो परेर खाना पचाउने इन्जाइमहरू, रसहरू निकाल्ने एउटा ग्रन्थि हुन्छ, यसरी सुतेर बसेको हुन्छ। त्यो ग्रन्थीले चाहिँ विभिन्न प्रकारको खाना पचाउने रसहरू निकाल्छ, त्यो अस्वस्थ भइदिन्छ। त्यो अस्वस्थ हुने कारण के भने फेरि त्यो पत्थर गएर त्यो नलीमा अड्क्यो भने त्यो अस्वस्थ हुन्छ, अनि त्यसलाई पत्थर निकालेन भने त्यो हुँदैन। अर्को चाहिँ नि रक्सी खाने मान्छेको त्यो प्यानक्रियाज सुनिएर अस्वस्थ हुन्छ, पेन्क्रियाटाइटिस। कति मान्छेहरू आउनुहुन्छ बार बार इमर्जेन्सीमा पेट दुख्यो, ग्यास्ट्रिक भयो भनेर जाँच्यो, पेन्क्रियाटाइटिस देखिन्छ। अब उहाँले रक्सी खान पनि छोड्नुहुन्न, त्यो एट्याक भएर आइरहन पनि छोड्नुहुन्न। त्यस्ता व्यक्तिहरूको अर्कै किसिमको प्रिकसन भयो। अब यिनै कुराहरू महत्त्वपूर्ण रूपमा अहिले नेपालमा यो एउटा बिमारीका पक्षहरू भए भने अर्को पारिवारिक, पर्सनल, आफ्नो व्यक्तिगत र समाजको तरफबाट भन्नुपर्दाखेरि उहाँहरूको खाने ह्याबिट अब कस्तो छ? खाने घरमा शुद्ध सादा ताजा खाने ह्याबिट छ कि जहाँ पायो त्यहीँ गएर जे पायो खाइदिने छ कि खाँदाखेरि ठिक्क ठिक्क खाने छ कि अनि बेस्कन कोचेर खाने छ कि अब कसैलाई ग्यास्ट्रिक भयो भन्नुभएको छ 10 चोटि खानुहुन्छ, खाएको खा यति बर्बाद हुन्छ उहाँहरूको पेट। फेरि त्यो पनि कुनै तरिका होइन। ठिक्क टाइममा समयमा खाइदिने। मूल खाना 2टा भन्छौँ हामीले नेपालमा, बिहानको खाना, बेलुकाको खाना र बिचमा टिफिन। अब ब्रेकफास्ट कसले खाइन्छ भने युरोपियन वेस्टर्न खाना ब्रेकफास्ट हो। त्यसमा चाहिँ हामी नेपालीहरू खालि सिम्पल चिया अलिकति हल्का खाने चलन हुन्छ। त्यसपछि 9-10 बजे भातै खाएर अफिस जाने अथवा काममा जाने चलन छ नेपालमा। अनि बेलुका एकैचोटि डिनर भने पनि जे भने नि बेलुकाको खाना, दाल भात तरकारी माछा मासु जे छ। अब तर यहाँ के हुन्छ नि घन घन खाएको खाइ गऱ्यो भने पेटमा अर्को समस्या पच्दैन। जस्तै अब यहाँले भन्नुभयो यति एउटा ग्यास्ट्रिकको लक्षण भनेर मानिसहरू मलाई ग्यास्ट्रिक भयो भनेर चाहिँ एउटा औषधि पसलमा गएर भनौँ न ग्यास्ट्रिकको औषधि किनेर खाने चलन पनि छ होइन? यसले गर्दा त धेरै ठुलो असर गर्ने रहेछ नि। यो असाध्यै ठुलो चलन छ यो। अनि सिधै गएर बिरामीहरूले नजिकै फार्मेसीको सप हुन्छ, उहाँहरूलाई भन्नुहुन्छ मलाई ग्यास्ट्रिकको औषधि दिनुहोस्, त उहाँले दिनुहुन्छ कि झोल जस्तो दिनुहुन्छ, कुनै ट्याब्लेटहरू दिनुहुन्छ। उहाँले धेरैलाई राम्रो पनि हुन्छ, किनभने त्यो खालको ग्यास्ट्रिकका भए राम्रो हुन्छ। अब एउटै उदाहरण लिउँ, कहिलेकाहीँ जन्डिस भयो भन्नुहुन्छ, आयुर्वेदिक दुकानहरूमा गएर उहाँहरूले औषधि खानुहुन्छ, अनि 1 महिनापछि जन्डिस ठिक हुँदैन, अनि आउनुहुन्छ। आउँदाखेरि उहाँहरूको नलीमा क्यान्सर भइसकेको हुन्छ। भनेको मतलब के हो भने त्यसरी सामान्य रूपमा खानपिनमा कन्ट्रोल गरेर केही ग्यास्ट्रिकका औषधिहरू सेवन गरेर पनि रिलिफ हुन्छ कतिलाई। धेरै मान्छेहरू त्यसरी रिलिफ भयो भनेर बार बार त्यही गरेर प्रक्रिया दोहोऱ्याउनुहुन्छ, तर कहिलेकाहीँ हुँदैन। त्यो नभएपछि अनि बल्ल उहाँहरू हस्पिटल डक्टरहरूको खोजीमा आउनुहुन्छ। अनि डक्टरहरूले चेकअप गरेपछि यो कारणले हो, त्यो सामान्य कुरा होइन भनेर अनि बल्ल चाहिँ त्यसको सही रोग पत्ता लगाएर अनि उपचार गर्ने चलन छ। त्यो एउटा कुरा भयो। अब हजुरले भन्नुभयो त्यो ओभर द काउन्टर जुन किन्ने औषधि पसलमा खाने, अब कसैले घरपाला उपायहरू पनि छ, उहाँले कतिले त्यही पनि गर्नुहुन्छ, त्यसले पनि अलिकति आराम भयो भन्नुहुन्छ। अलिकति पानी ज्वानो यो कस्तोलाई ठिक हुन्छ भने जसले चाहिँ नि कुनै खाना अलिक ओभर इटिङ गर्यो, धेरै धेरै खाना खानुभयो, अब धेरै धेरै खाना खाएर पचेन, अनि कहिलेकाहीँ त्यस्तो अब ज्वानो पानी भनौँ, यो भनौँ ऊ भनौँ, त्यो खालको तातो पानीहरू बिरेन नुन के खाएर केही हदसम्म उहाँलाई रिलिफ हुन सक्छ। ती पनि एउटा इमिडिएट केही उपायहरू भए, खानपिन घरमै गर्न सकिने। त्यसले भएन भने अनि उहाँहरूले औषधि पसलमा गएर औषधि खानु, त्यसले पनि भएन भने बल्ल हस्पिटल आउनुहुन्छ। यो एउटा प्रक्रिया छ। अर्को ग्रुप कस्तो छ भन्नु होला भने कुनै प्रकारको रोग खोजेर भेटिँदैन, जाँच्यो कुनै पनि रोग भेटिँदैन,
तर बिरामीलाई सिरियस ग्यास्ट्रिकको लक्षण उहाँले कम्प्लेन गर्नुहुन्छ। हजुर ग्यास्ट्रिकको औषधि दिनदिनै महिनौ खाइरहनु भएको हुन्छ तर सिम्टम चाहिँ लक्षण कम हुँदैन। के भएको हुन्छ त उहाँहरू? हो, यो बहुत महत्त्वपूर्ण ग्रुप बिरामीहरू यस्तो हुनुहुन्छ। अहिले यो कोभिडको बेलामा हजुर गत 1 वर्षमा मेरो आफ्नो अनुभव जति पनि रिफरल भएर र बिरामीहरू असह्य भएर आउनुभयो त्यो ग्रुपका बिरामीहरू आउनुभयो जसको जाँच्दा केही पनि छैन, न उहाँहरूको अल्सर छ, न कुनै रातोपन छ, एन्डोस्कोपी गर्दा अल्ट्रासाउन्ड गर्दा क्लियर छ, हरेक ब्लड टेस्टहरू, लिभर टेस्टहरू, जुन पेन्क्रियाटिक पेट सम्बन्धी चाहिने जाँच इन्भेस्टिगेसन नर्मल छ, तर पनि उहाँहरूलाई आत्तिदै म बर्बाद भइहालेँ भने जस्तो गरेर यहाँ पोलियो पोलियो जल्यो भन्दै आउनुहुन्छ। यो हेर्नुहोस् कस्तो छ भने यो साइकोलोजीसँग जोडिया छ। जस्तै एन्जाइटी, आत्तिने, छटपटाउने, अर्को डिप्रेसन जसको मन मानसिकता अलिकति डिप्रेस्ड अवस्थामा रहने र स्ट्रेस कोप गर्न नसक्ने, त्यस्ता व्यक्तित्वहरूमा लक्षण चाहिने गएर पेटमा गएर प्रस्फुटित हुन्छ। मुटुमा गएर मुटु नै दुख्यो भन्दै आउनुहुन्छ, त्यहाँ चाहिने उनीहरूको त्यो लक्षणहरू देखा परेका हुन्छ। अब यो दायित्व डक्टरको हो कि कतिपय बिरामीहरू गङ्गालाल पुग्नुहुन्छ अनि गङ्गालालमा सबै त्यो कार्डियक सेन्टरमा सारा मेरो मुटु छाती पोल्यो भन्दै आउनुहुन्छ, त्यहाँ जाँच्नुहुन्छ, छैन तपाईँलाई ग्यास्ट्रिक भएको भनेर पठाइदिनुहुन्छ। अब हामीले जाँच्दाखेरि उहाँको केही पनि पाउँदैन। हो, यो किसिमका ग्रुपका व्यक्तिहरूलाई एउटा स्पेसल टर्म छ, भनाइ छ, यसलाई फङ्सनल डिस्पेप्सिया, फङ्सनल डिसअर्डर भन्छ इङ्ग्लिसमा। यो हामीले बुझ्दैनौँ नेपालीमा। नेपालीमा मैले के भन्नुपर्छ भने पेटभित्र धेरै नसाहरू छन्, धेरै केमिकल रिलिज हुन्छ र त्यो नसा केमिकलको डिस्टर्बेन्स हो। अनि यसलाई मैले नसा ग्यास्ट्रिक भनेर नेपालीमा भन्ने गर्छु। हुन त यो अथेन्टिक टर्मिनोलोजी होइन तर बुझ्ने भाषामा त्योसँग जोडित ग्यास्ट्रिक। अब उहाँहरूलाई ग्यास्ट्रिकको औषधि खाएर हुँदैन, तर उहाँलाई नसालाई शान्त पार्ने एन्जाइटी डिप्रेसन समेतको उपचार दियो भने उहाँहरू सन्चो हुनुहुन्छ। नत्र बार बार फर्केर चाहिँ नि मलाई भएन भएन भन्दै डक्टर कहाँ आउनुहुन्छ। त्यो ग्रुप एउटा छ। भनेपछि उहाँहरूलाई त अलिकति हुन्छ नि कन्भिन्स गराउन पनि पर्यो। एकदम साइकोलोजिकल ट्रिटमेन्ट उहाँलाई बहुत जरुरत हुन्छ। उहाँलाई काउन्सिलिङको कुरा आउँछ। बहुत राम्रोसँग उहाँलाई काउन्सिलिङ गर्नुपर्छ, उहाँलाई आश्वस्त दिलाउनुपर्छ। र कतिपय भन्नुहुन्छ कि मलाई क्यान्सरै भएको यो डक्टरहरूले पत्तै लाउन सकेन, त्यो प्रिअकुपाइड हुन्छ उहाँहरूको। क्यान्सर फोबिया भन्छ नि, परिवारमा कसैलाई क्यान्सर भयो मलाई पनि भयो कि भन्ने एउटा डर। अनि उहाँहरूलाई चाहिँ नि हामीले पुरा धेरै काउन्सिलिङ गर्नुपर्ने हुन्छ। यो जाँच्यौँ, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, ल हेर्नुहोस् भनेपछि कति कन्भिन्स हुन सक्नुभयो नि उहाँको सिम्टम रिलिफ हुन्छ, उहाँलाई आराम हुन्छ। सो यस्ता किसिमका धेरै प्रकारहरू लिएर बिरामीहरू आउने गर्नुहुन्छ। उपचार गर्ने एउटा प्रक्रियाहरू त जुन छँदैछ त्यो बाहेक चाहिँ बिरामीलाई कन्भिन्स गराउन सक्यो भने होइन, उनीहरूलाई चाहिँ तिमीलाई यस्तो भएको छैन है, ल यस्तो भयो भनेर उनीहरूलाई कन्भिन्स गराउन सक्यो भने आधा रोग त त्यहीँबाट पनि सन्चो। बहुत सही कुरा हो यो। अहिले चाहिँ के छ भने डक्टर मेडिकल पेसासम्म एउटा ट्रस्ट जोडिएको छ र अहिले केही वर्ष यता सुनिरहेका हुन्छौँ हामीले मेडिकल सेक्टरमा कति पब्लिकहरूले गर्नुभएको छ होइन। एउटा ट्रस्ट पनि हो, म्युचुअल ट्रस्ट। डक्टरहरूले बिरामी जुन समस्या लिएर जान्नु भएको छ त्यो समस्या हामीले पत्ता लगाउँछौँ, तर हामीले बिरामीलाई त बुझाउन सक्दैनौँ। हामीले त बिरामीलाई जब बिरामी डक्टरको शरणमा आइसकेपछि हामीले उहाँलाई त बुझाउन सक्नुपर्छ, तपाईँलाई यो भएको हो, तपाईँलाई यो भएको होइन भने तपाईँलाई यो औषधि सबभन्दा अहिलेको उपचार यो हो, यसले तपाईँलाई यति प्रतिशत ठिक हुन्छ, फेरि अझै पनि केही समस्या रह्यो भने तपाईँ फलोअपमा आउँदा हामीले अरू उपाय गर्छौँ। अनि अथवा कसैलाई अपरेसन चाहिन्छ भने अपरेसन एक्सेप्ट गर्नुहुन्न उहाँहरूले। अब अनि हामीले भन्छौँ यो कारणले गर्नुपर्छ, अब गर्नु भएन भने तपाईँको रोग बढ्दै जान्छ, तपाईँलाई पछि समस्या हुन्छ। बुझ्नुहुन्छ कति मान्छेहरूले अनि उहाँहरूले गर्नुहुन्छ। त्यसले काउन्सिलिङ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा तपाईँले कोड गर्नुभयो। त्यो चाहिँ नि अहिले यो ग्यास्ट्रिक सम्बन्धी मात्रै कुरा नभएर अन्त सबै मेडिकल प्र्याक्टिसमा बहुत महत्त्वपूर्ण छ। डाक्टर साहब जस्तै अब अलिकति हामी ग्यास्ट्रिककै कुरा गरौँ होइन, यहाँले भन्नुभयो कति 80% चाहिँ ब्याक्टेरियाबाट हुन्छ भनेर भन्नुभयो होइन, र अरू बिरामीहरू उहाँहरूलाई चाहिँ के कारणले हुने गर्छ? यो अर्को महत्त्वपूर्ण क्वेसन हो। ब्याक्टेरिया चाहिँ नि हामीले अहिले टेस्ट गर्ने विभिन्न तरिकाहरू छन्, हामीले मिस खाँदैन, ब्याक्टेरिया छ छैन भन्ने हामीले ग्यारेन्टी साथ भन्न सक्छौँ। त अब जसको ब्याक्टेरिया छैन उहाँहरूको दुईवटा कुरा। एउटा कुरा चाहिँ नि उहाँहरूले औषधि सेवन गर्ने, पेन किलरहरू, दुखाइका गोलीहरू, दर्दका गोलीहरू, कसैको ढाड दुख्यो, कसैको जोइन्ट पेन भयो, कसैको सुनियो, पेन किलरहरू जसले खानुहुन्छ उहाँको
अल्सरै हुन पनि सक्छ। हजुर र अर्को चाहिँ नि अरू औषधिहरू सेवन गर्ने, जस्तै हजुरको डायबिटिज भयो, सुगरका औषधिहरू ठुल्ठुला गोलीहरू खानुहुन्छ। अनि मुटुको बिमारी, मुटुका बिमारीहरूले एस्प्रिन जस्ता, इकोस्प्रिन जस्ता औषधिहरू जसले ग्यास्ट्रिकै गराउँछ र त्यो पाप्रा नै उक्काइदिन्छ, कहिलेकाहीँ ब्लिडिङ पनि हुन्छ। हजुर अनि ती औषधिहरू खानै पर्ने हुन्छ उहाँले मुटुको रगत पातलो गर्नको लागि। हजुर त अब कसैको डायबिटिज छ, मुटुको बिमारी छ, अझ त्यही माथि किडनी पनि थप, हजुरको 8-10वटा औषधि त्यहीँ भयो। औषधिले नै एक प्रकारको ग्यास्ट्राइटिसको लक्षण डेभलप गर्छ। यसलाई भन्छौँ हामीले ड्रग इन्ड्युस्ड ग्यास्ट्रोपेथी अथवा ग्यास्ट्राइटिस। यो कन्डिसनमा चाहिँ नि औषधि अर्को महत्त्वपूर्ण दोस्रो कारण। भनेपछि त्यो सँगसँगै ग्यास्ट्रिकको औषधि पनि खानै पर्छ कि त्यो कुनै कन्डिसनमा पर्छ। हजुर कुनै कन्डिसनमा उहाँहरूले खानपिन र औषधिलाई व्यवस्थापन गर्नुपर्छ। खाना अगाडि खाने हो कि खाना पछाडि खाने हो कि, ती सबै नियमहरू उहाँहरूले फलो गरिदिनु पर्यो। है अब अर्को ग्रुप छ, मैले अहिले भने कोड गरेँ स्ट्रेस। जस्तै हजुरको आइसियुमा बिरामी भर्ना हुनुहुन्छ, उहाँलाई चाहिँ विभिन्न इन्जुरीहरू भएको छ, एक्सिडेन्ट भएको छ, ट्रमा भएको छ भने हामीले आइसियुमा भर्ना भएका चाहिँ अब बर्न जलेको यस्ता केसहरूमा चाहिँ नि एउटा अल्सर डेभलप गर्ने, त्यसलाई स्ट्रेस अल्सर भन्छ। उता ग्यास्ट्राइटिसको लक्षण हुने मैले अर्कै भने, त्यो एन्जाइटी डिप्रेसनसँग जोडिएको ग्यास्ट्राइटिसको डिस्पेप्सिया भन्ने लक्षण ल्याउने, त्यो एउटा भयो। यो अल्सरै बनाउने यो भयो। यो जिउमा चाहिँ नि जब स्ट्रेसहरू बढी हुन्छ, कुनै पनि रोग लागेर अथवा इन्जुरी भएर भने अल्सर बन्छ, त्यसलाई स्ट्रेस इन्ड्युस्ड अल्सर भन्छ। त्यो अल्सरलाई चाहिँ हामीले पहिलादेखि नै त्यस्ता बिरामीलाई अल्सर नहोस् भनेर हामीले औषधि चलाउँछौँ। अल्सर आजकल डेभलप हुन पाउँदैन, त्यो इस्टाब्लिस ट्रिटमेन्ट भइसक्यो अहिले। त्यो एउटा पक्ष भयो। र अरू चाहिँ हजुरको के छ भने मैले भन्नुपर्छ खानपिन र इन्फेक्सन। जस्तै मैले भने चिल्लो धेरै खाएँ, तपाईँ हामीले नै अनुभव गरेका छौँ, कतिले सामान्य खाना खायो, पेट शान्त छ, अलिकति कहीँ भोज सोजमा गयो, अलि चाहिँ पार्टीहरूमा गयो, खाइदियो, पेटमा अशान्ति सुरु हुन्छ। त्यो चाहिँ नि त्यस्तो किसिमको अशान्तिलाई चाहिँ शान्त पार्ने भनेको तपाईँले 1-2 छाक अरू सामान्य खाना खाइदिनुहोस्, घटाउनुहोस्, अलि पेटलाई रेस्ट दिनुहोस्, त्यो अटोमेटिक ठिक हुन्छ। अब एउटा कुरा त्यो एकदम सबैले जान्ने कुरा भयो नि, थाहा पाउनु पर्ने कुरा पर्यो। अब अटोमेटिक ठिक हुन्छ। र अझ कसैलाई त राति गएर एकदम उल्टी नै हुने, डायरियै हुने हुन्छ। उल्टी होस्, डायरिया होस्, तर त्यो पनि सेल्फ कन्ट्रोल हुन्छ। खानपिनबाट भएकोमा कति कुराहरू 90% त्यस्ता डायरियाहरू आफै कन्ट्रोल हुन्छ। खालि एउटा अलिकति प्रिकसन लिनु पऱ्यो कि सचेतना लिनु पऱ्यो कि अब भोलिपल्ट मानव यति जाउलो खाएर, नेपालीमा मुङको चामलसँग पकाएको जाउलो अलिकति खायो, हल्का पानी खायो, सुत्यो। अझ त्यसमा पनि वाक छ भने नखानु भन्नु, त मैले त्यो रेस्ट नै राख्ने, भोलिपल्ट भोक लाग्छ भोलिपल्ट खाने, यो एउटा बुझ्नुपर्छ। अर्को कुरा के छ भने कहिलेकाहीँ हजुरको अलि बासी सडे गलेको कुराहरू पर्यो, अनहाइजेनिक खाना पर्यो, अब त्यो भयो भने इन्फेक्सनै भइदिन्छ। त्यो इन्फेक्सन भयो भने ज्वरो पनि आउन सक्छ, डायरिया, भोमिटिङ, त्यसलाई हामीले स्टोम्याक फ्लू भन्छौँ, एक्युट ग्यास्ट्रोइन्टेराइटिस भन्छौँ, भाइरसहरूले हुन्छ, कीटाणुहरूले हुन्छ। त्यसलाई चाहिँ कलेरा हुन्छ, कहिलेकाहीँ हैजा भन्ने सुन्नु हुन्छ, त्यसलाई फेरि उपचार चाहिन्छ। पानी प्रशस्त, जीवन जलहरू प्रशस्त खानु पर्यो, अनि ताकि उसको शरीरमा पानीको मात्रामा कमी नहोस्, र त्यो ब्याक्टेरिया छ भने मार्ने मिल्ने भने औषधि पनि खानु पर्यो। त्यो बेलामा सतर्कता हुनुपर्छ। यी खानपिनबाट हुने विभिन्न प्रकारका समस्या। अर्को चाहिँ एलर्जी हुनसक्छ, खानाको फुड एलर्जी। विशेष गरेर सुन्नुभएको होला यो सी फुडहरू, हाँसको अन्डा भनौँ, अरू अन्डा मासु, भटमास, सोया, यिनीहरूको कुनै पनि चिजले एलर्जी हुनसक्छ। त्यो एलर्जी हो भने त्यो व्यक्तिले जान्नु पर्यो र त्यो एलर्जी गराउने चिजहरू खानु भएन। यी कुराहरू खानासँग सम्बन्धित ग्यास्ट्रिक रिलेटेड समस्याहरू यिनीहरू हुन्। ब्याक्टेरियाबाट हुने पूर्ण रूपमा ठिक हुन्छ यहाँले भन्नुभयो होइन। यी अरू जुन कारणले गर्दा ग्यास्ट्रिक हुन्छ नि, त्यो चाहिँ पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन? होइन, अब यस्तो हुन्छ, त्यो पनि ठिक कन्ट्रोल, राम्रोसँग कन्ट्रोल हुन्छ। त्यो जुन मूल कारण नै पत्ता लगाउनु पर्यो कि हो यो कारणले हो। अब औषधिहरूको लागि भएको छ, त्यसलाई औषधि ग्यास्ट्रिक रिलेटेड मेडिसिन खानु पर्यो कि औषधिहरू मिलाउन पर्यो कि खानपिनमा ध्यान दिनु पर्यो कि, अब यो सबै कुराहरू कन्ट्रोल गर्न नसकिने भन्ने छैन। अर्को ग्यास्ट्रिकको लक्षण लिएर आउने जुन बिमारीहरू हुनुहुन्छ, जस्तै सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा म अहिले हाइलाइट गर्नै पर्छ यहाँ, यसलाई हामीले रेड फ्ल्याग साइन भन्छौँ।
रेड बत्ती बले जस्तै साइन हो। यसमा डक्टरलाई भिजिट हस्पिटल सम्पर्क गर्नै पर्छ। जस्तै रगतै उल्टी भयो, हजुर दिशा कालो गयो, त्यो भनेको मतलब के पेटको आन्द्रामा ब्लिडिङ भयो, हजुर हजुर अल्सरबाट होस्, घाउ कहीँ न केही नसा फुट्यो, हजुर ब्लिडिङ भयो, कालो अलकत्र जस्तो दिशा गयो दिशा गयो अथवा रगतै उल्टी भयो भने डक्टर कहाँ जानै पर्यो। नम्बर 2, खाँदैछ, सधैँ खाना निल्ने मान्छे अब खाना निल्न छोड्यो, यतै गएर अड्क्यो, अनि अवरोध भयो नि, मासु पलायो कि त्यहाँ ट्युमर पलायो कि अथवा के भयो, त्यो हेर्नै पर्छ, डायग्नोसिस गर्नुपर्छ। भनेपछि निल्न नसकिने खालका कतिपय बुढाबुढी आमाहरू आउनुहुन्छ, मैले 1 महिनादेखि मैले निल्नै सकिनँ, पानी निल्न सकिनँ, भात खाना सोलिड निल्न सकिनँ, ठोस, उहाँहरूलाई हामीले मेसिनले हेरेर हेर्छ, यत्रो ट्युमर पलाइसकेको हुन्छ। अब अर्को कुरा चाहिँ नि जस्तै जन्डिस देखियो, हजुर आँखाहरू पहेँलो छ, लक्षण पेटमा छ, उहाँहरूलाई मस्ट गएर सम्पर्क गर्नै पर्यो। कसैको यहाँ गएर यत्रो डल्ला देखियो, बाहिर आफैले छाम्न सक्नुहुन्छ डल्ला, पेट ग्यास्ट्रिक हुँदै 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 गएर यत्रो डल्ला चाहिँ पला यहाँ चाहिँ छाम्दाखेरि ठुलो डल्ला देखियो, ओहो यो पनि डेन्जर हो, अब यो चाहिँ तुरुन्तै गएर सम्पर्क गरेर जाँच्नु पऱ्यो, किन त्यो डल्ला पलायो होइन। यी कुराहरू चाहिँ के हुन् भने, र कसैको पहेँलो भएर मान्छे रगतै छैन, हेऱ्यो रक्त अल्पता, कहीँबाट त ब्लिडिङ त भयो नि, त्यो कुरो पत्ता लगाउनु पऱ्यो। हो, यस्ता व्यक्तिहरूले सबभन्दा धेरै विचार गर्नुपर्ने र डक्टर हस्पिटल गएर सम्पर्क गर्नै पर्छ। डाक्टर जस्तै यस्ता यस्ता लक्षणहरू देखियो भने चाहिँ अनिवार्य रूपमा बिरामीहरूले अस्पताल जानै पर्ने भयो। अहिलेको समयमा नि आम मानिसहरू ग्यास्ट्रिकलाई चाहिँ कतिको चासो दिएर आउने गर्नुभएको छ होइन, यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो अवस्था भएपछि आउने गर्नुहुन्छ र बिरामीहरू? एकदमै सबैभन्दा कुनै पनि हस्पिटलमा हजुर जानुभयो ओपिडीमा भने, बिरामी जाने ठाउँमा सबैभन्दा धेरै पेटैको समस्या लिएर आउनु भएको, यो 1 नम्बर सबभन्दा धेरै मान्छे यो कम्प्लेन लिएर आउने एउटा यो समस्या। अब अरू समस्याहरूमा दुखाइ, जिउको विभिन्न ठाउँमा दुख्ने एउटा समस्या हो भने पेटको समस्या लिएर आउने दोस्रो सबभन्दा महत्त्वपूर्ण समस्यामा पर्छ। त अब यहाँ नेपालीहरू अहिले विभिन्न अब जस्तै यस्ता शिक्षाप्रद कार्यक्रमहरूले होला, स्वास्थ्य सम्बन्धी धेरै व्यक्तिहरू चनाखो पनि हुनुहुन्छ, उहाँहरू टाइममा आउने जचाउने, केही भइहाल्यो भने केही हुन्छ कि मलाई एउटा डर जस्तो, मलाई चाहिँ समयमा पत्ता लगायो भने मेरो उपचार ठिक होला, अथवा उहाँका आफन्तहरूलाई केही नराम्रै रोग भएको हुन सकेको उहाँले सुनेका हुनुहुन्छ, मलाई पनि भइहाल्यो कि भनेर एउटा त्यसरी आउने हुनुहुन्छ। अर्को चाहिँ समाजमा जस्तै मलाई ग्यास्ट्रिक सम्बन्धी समस्या थियो, म यसरी गएर मैले ठिक भयो, यो त जचाएर उपचार गर्यो भने ठिक हुन्छ, एन्डोस्कोपीहरू गर्यो, अल्ट्रासाउन्ड गरेर रोग पत्ता लगाएर राम्रो हुँदो रहेछ भनेर त प्रचार प्रसार भएर आउने अर्का ग्रुप हुनुहुन्छ। त अर्को ग्रुप के हुनुहुन्छ, लास्ट परेर पनि एकदम चाहिँ नि अब अति नै भयो भनेपछि बल्ल आउनुहुन्छ। त्यो बेलामा चाहिँ नि अलिकति कहिलेकाहीँ त हामीले रेस्क्यु गर्छौँ, उहाँलाई बचाउँछौँ, कहिलेकाहीँ चाहिँ नि अब यति लेट भइसकेका हुन्छ कि उहाँले राम्रो उपचार पाउनुहुन्न, अलरेडी ढिलो हुन्छ, रोगहरू फैलिसकेका हुन्छ होइन, पेटमा पानी आइसकेका हुन्छ, लिभर सिरोसिस भएर सख्त भइसकेका हुन्छ, क्यान्सर फैलिसकेका हुनसक्छ। अब त्यो बेलामा फेरि दिन गन्ने बाहेक अरू उपाय हुँदैन। वास्तवमा यो ग्यास्ट्रिक लगायतका पेटका यी समस्याहरू हुन नदिनको लागि नि जुन हामीले अहिले कुरा गऱ्यौँ, यी समस्या हुन नदिनको लागि हामीले विशेष गरी के कुरामा ध्यान दिनु? असाध्यै महत्त्वपूर्ण पक्ष हो यो सबैले जान्नुपर्ने कुरा हो। गाउँघरदेखि लिएर समाजमा, सहर बजारमा पनि यो केही महत्त्वपूर्ण पक्षहरू छन्। स्वस्थ कसरी पेटको लागि लिएर अथवा अरू पनि शारीरिक रूपमा एज ए होल स्वस्थ कसरी रहने, त्यो मध्येमा एउटा हेल्दी लाइफस्टाइल भन्छौँ हामी, त्यो सबैलाई भन्छौँ, सबै रोगीलाई भन्छौँ। अब उहाँहरू समयमा उठ्नु पऱ्यो, समयमा सुत्नु पऱ्यो, समयमा खानु पऱ्यो, अनि गएर चाहिँ नि एक्सर्साइज बिहान उठेर आफूलाई, म के भन्छु बिरामीहरूलाई पनि, तपाईँ आफूलाई कम्तीमा पनि 1 घन्टा दिनुहोस्। बाँकी 23 घन्टा तपाईँले 24 घन्टामा तपाईँ जे काम गर्नुहोस् गर्नुहोस्, तर आफ्नोलाई दिनुहोस्। त्यो भनेको के भने बिहान उठेर एक्सर्साइज भनौँ, योगा, जसले जस्तो किसिमको सकिन्छ, हार्ड एक्सर्साइजको चाहिँ दौड्नु नै पर्छ भन्ने पनि होइन, अथवा कसैले बिस्तारैमा बसेर योगाहरू गर्नुभयो, कसैले अलिकति तलमाथि गर्नुभयो, कोही सिँढी चढ्नुहुन्छ, कोही अलिकति हिँड्नुहुन्छ, जे छ, कोही लामो सास लिएर ब्रिदिङ गर्नुहुन्छ, एक्सर्साइज, यी कुराहरू गर्नुहोस्।
2 नम्बर कुरा मैले भने स्वस्थ खाना। हजुर बाहिर जहाँ पाएँ कच्याङ मच्याङ जे पाएँ जहाँ फुटपाथ जे भेट्यो त्यही खाइदिनु भएन। होला ती खानाहरू पनि राम्रा होलान्, ग्यारेन्टी के छ। हजुर तपाईँले त्यही भएर खानालाई चाहिँ स्वस्थ ताजा स्वास्थ्यप्रद भनेको म नेपाली खाना हामीले अरूको खानाको परिकल्पना नगरौँ भन्छु। सर के खाने भन्छ, घरमा के जे छ त्यही खाने हो, तर त्यसलाई व्यवस्थित गर्नु पर्यो, ताजा हुनु पर्यो। अनि सागसब्जी बारीमा फलेको छ त्यसलाई ल्याएर पकाए भयो। फलफुलहरू जे उपलब्ध छ सिजनको त्यो ल्याएर एउटै स्याउ ल्याउँ, आधा स्याउ भयो भने काटेर खाउँ फलफुलको। अथवा अब दुध छ दुध खाउँ, जसलाई खान हुन्छ होइन, प्रब्लम छैन। माछा मासु टाइममा छ, अहिले त जहाँ पनि सर्वत्र चिकन फिस अब अन्डाहरू उपलब्ध छ, प्रोटिनलाई पनि ध्यान दिउँ। गेडागुडीहरू यसरी सबै खानालाई ताजा बनाएर मिक्स ब्यालेन्स डाइट खाने बानी गर्नु पर्यो। त्यसलाई ओभर इटिङ पनि गर्नु भएन, मैले भनिरहेको छु, बार बार कोचेर खानु पनि भएन यहाँसम्म आउने गरी। ठिक्क खाउँ तर व्यवस्थित गरेर खाउँ, म त्यही सल्लाह दिन्छु। अर्को कुरा एक्सर्साइजको कुरा आयो, खानको कुरा, पानी प्रशस्त मात्रामा पिउने। प्रशस्त भनेको कति? बिहान उठेर कसैले 1 लिटर पानी पिउनुहुन्छ, दिनभरि खोज खबर छैन, त्यो होइन। चुपुर दिनभरि अलिकति पिउनुपर्छ। अझै फरेनरहरूले हेर्नुभयो होला नि, बोतल लिएर हिँड्छन् जाम त्यति खाइरह हो, त्यो हो पानी खाने तरिका। हाम्रोमा एकचोटि खायो दिनभरि खोज खबर छैन, सुक्खा यो हुनु भएन। यस्तै गर्दै अब अरू कुराहरू जस्तै अल्कोहल, मादक पदार्थ, धुम्रपान अहिले सबभन्दा बढी हाम्रो समाजमा सर्वत्र चाहिने उपलब्ध हुने चिजमा यो पर्छ। इजिली जहाँ गयो त्यहीँ पाउँछन्, चिया नपाउला यो पाउँछ, मान्छेलाई सजिलो पनि भयो। अनि गएर अब एउटा फेसन पनि भयो, पार्टी प्रोग्राम भोजहोरमा त्यो नभई चल्दैन। यो हाम्रो समाजको एउटा ऊ पनि हो, कति कल्चरले पनि यसलाई समेटेको छ। हो त्यो नखानुस् बन्दै गर्नुहोस् म भन्दिनँ, त त्यसलाई पनि व्यवस्थित गरेर खान सकिन्छ, टाइममा लिमिटमा आफ्नो क्षमता अनुसार कहिले काहीँ होइन। अब स्वास्थ्य अनुसार विचार गरेर खान सक्नुहुन्छ। भरसक त नखाएकै राम्रो, खानै पर्यो भने त्यसरी खानुहोस् भन्छौँ हामीले। र अर्को कुरा चाहिँ नि मेन कुरा शारीरिक परीक्षण टाइममा शङ्का लाग्यो भने आफ्नो स्वइच्छाले गएर किनेर औषधि जे पायो नखाइदिउँ। एटलिस्ट नजिकैको हेल्थ पोस्ट छ, हेल्थ सेन्टरहरू छन्, जुन छ जति पनि हेल्थ सेन्टरहरू आफ्नो उपलब्ध ठाउँहरूमा अस्पताल डक्टरलाई भेटेर स्वास्थ्य कर्मीहरूलाई भेटेर गएर मलाई यो छ कसो गरौँ सल्लाह लिनु पर्यो, अनि बल्ल औषधि खानु पर्यो। जस्तै बिरामीको लागि त पहिलो रोग हुन्छ, डाक्टर साहबहरूको लागि त त्यो धेरैवटा आउँदै अनुभवले नि पनि थाहा पाइन्छ नि त। एकदम सही कुरा हो। अब कतिपय हामी त बिरामी बोल्न थालेपछि थाहा पाउँछ। हजुर अनि उहाँले बोल्न थाल्नुहुन्छ, के भयो हाम्रो ध्यान त्यहाँ गइहाल्छ, त्यो अनुभवले अथवा पढाइ र अनुभवले पनि हुन्छ। अब कसैलाई चाहिँ अलिकति एक्सर्साइज गरेर बढी इन्भेस्टिगेसन गर्नुपर्छ भने धेरैलाई हल्का कम मात्र जाँच परीक्षणबाटै धेरै रोगहरू पत्ता लाग्न सक्छ। सबैलाई ठुल्ठुलो जाँच गर्नुपर्छ भन्ने होइन। अहिले मैले भने एक वर्गका बिरामी उहाँहरूलाई हामीले भरसक इन्भेस्टिगेसन गर्न डिस्करेज गर्छौँ। त्यसैले कतिपय बिरामीहरू आउनुहुन्छ 500 यो एकदम भारी इन्भेस्टिगेसनको रिपोर्टहरू बोकेर आउनुहुन्छ, उहाँहरू जाँच गर्दा हिँड्नुहुन्छ, तर रोग आफ्नै ठाउँमा हुन्छ। यही कुरा डक्टरले पनि के भनिदिनु पऱ्यो भने किन यसो भइरहेछ तपाईँलाई, किन यत्रो जाँच गरिरहनु भएको, तपाईँलाई किन ठिक भएको छैन, यो कुरा डक्टर बुझ्ने डक्टर फिजिसियनहरूले किन क्लियरली उहाँलाई भनिदिनु पऱ्यो, तपाईँले टेस्ट नगर्नु आवश्यक छैन, यो कारणले तपाईँलाई यो भयो भन्ने कुरा उहाँलाई क्लियर गरिदिन सक्नु पऱ्यो कि। नेपालमा नि यो ग्यास्ट्रिक सम्बन्धी उपचार पद्धतिहरू चाहिँ के छन् त सर? अब यसमा चाहिँ नि 1 नम्बर कुरा मेन मैले भने उहाँहरूले जुन लक्षण लिएर आउनुहुन्छ त्यो लक्षणबाट के भएको हो भन्ने रोग पत्ता लगाइदिनु पऱ्यो फर्स्ट, अहिले पनि भने मैले। अनि त्यसपछि सामान्य ग्यास्ट्रिकको लक्षणहरू खानपिनबाटै हामीले समाधान गर्न सकिन्छ, यदि त्यो खानपिनमा उहाँहरूको व्यवस्थित छैन र अव्यवस्थित छ भने पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि अब अति नै पोल्न थाल्यो, गाह्रै भयो भने डक्टरलाई सम्पर्क गर्नु पर्यो, एन्डोस्कोपी गर्नुपर्ने, अल्ट्रासाउन्ड गर्नुपर्ने, यति दुईटाबाट पनि धेरै कुराहरू पत्ता, दिशा पिसाबहरू जाँच्नु पर्यो, लिभरको टेस्ट गर्नु पर्ला, प्यानक्रियाजको टेस्ट गर्नु पर्ला, सामान्य 2-3 घन्टामा हुने कुरा हो। यतिबाट हामी लगभग 80% रोग त यतिबाटै पत्ता लगाउँछौँ। अनि त्यसपछि यदि ग्यास्ट्रिक छ, किटाणु छ भने किटाणु मार्नु पर्यो। अब विशेष खालका ग्यास्ट्रिकका औषधिहरू छन्, झोल छ, ट्याब्लेटहरू छन्, कुनले राम्रो गर्छ उहाँहरूले त्यो खानु पर्यो, उहाँहरूको पुरै रिलिफ हुन्छ, पुरै आराम हुन्छ। अनि त्यसपछि पनि भएन भने फेरि उहाँले सम्पर्क गर्नुपर्छ, मलाई त भएन, किन भएन, अरू कुनै कारण छ कि, त्यो कारणको खोजी गर्नु पर्यो होइन। त्यो बेलामा अब आजकल सुन्नुभएको छ, पहिला हामीले सुन्थ्यौँ सबभन्दा धेरै अपरेसन अल्सर बिग्रेर हुन्थ्यो।
अल्सरको अपरेसन भन्थ्यो मान्छे, पेट छ्याडिन्थ्यो, ब्लिडिङ हुन्थ्यो, अपरेसन गरेर यहाँ नसा पुरै चाहिँ नि आन्द्रा बाइपास गरेर गर्नु पर्थ्यो। आजकल अल्सरको अपरेसन भनेको इतिहास भयो। भनेपछि अहिले अल्सर भएर अपरेसन गर्नुपर्ने अवस्था इतिहास बनिसक्यो। एकदमै रेयर र नेग्लेक्ट गर्ने व्यक्तिमा मात्रै हुन्छ। कस्तो राम्रो कुरा। यो आजभन्दा 20 वर्ष अगाडि हामीले हरेक दिन हामी पढ्दाखेरि अपरेसनको थिएटरमा जाँदाखेरि सबै लिस्ट अल्सरका बिमारीको लिस्ट हुन्थ्यो। अहिले आएर अल्सरको बिमारी लिस्टै छैन। अरू रोग कि पित्तथैलीको पत्थर कि चाहिँ क्यान्सरहरू कि चाहिँ अरू रोगहरू बढी हुन्छ। भनेपछि यो हजुरले जुन प्रश्न गर्नुभयो यसको उपचार कति सफल भएर रहेछ त? यहाँले भन्नुभयो 80% त ब्याक्टेरियाले हुन्छ, त्यो पूर्ण रूपमा सन्चो हुन्छ, त्यो पनि पत्ता लागिसक्यो होइन। ग्यास्ट्रिकको एउटा ठुलो चाहिँ पूर्ण रूपमा सन्चो हुने एउटा त त्यो भइहाल्यो होइन। जुन अल्सर भएर मानिसहरू कस्तो धेरै दुःख पाउने अवस्था हुन्थ्यो त्यो पनि अहिले छैन भन्नु। हजुर हजुर, अल्सर आउनुहुन्छ, कम आउनुहुन्छ, पहिला जस्तो धेरै छैन। 100 जनामा 2.5% जति मात्रै अल्सर लिएर कहिलेकाहीँ अलिक नेग्लेक्ट ढिला आउने उहाँहरू आउनुहुन्छ। त्यो अल्सर हामीले 100% ठिक हुन्छ, 100मा 100 ठिक हुन्छ। त्यस्तो प्रविधिहरू अहिले उपचार विधिहरू अहिले व्याप्त भयो, त्यति विकसित भयो भनौँ न। अहिले यो समयको कुरा हो, चक्र हो। अनि त्यसरी चाहिँ नि अहिले सबैलाई ठिक पार्न सकिन्छ भन्ने हो। कुनै बिरामीहरू अलिक गाह्रो हुनु, जस्तै मैले भने नि त्यो बरु त्यो मानसिक कमजोरी भएका मान्छेहरू हेर्दा स्वस्थै हुनुहुन्छ तर उहाँहरू सन्तुष्ट बनाउन उहाँहरूलाई गाह्रो छ। उहाँहरूले हामीले भन्यौँ काउन्सिलिङको पार्ट चाहिँ बढी जरुरत छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानुनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने छपाउने प्रदर्शन प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, फाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। हामी एकैछिन अब जीवनशैलीको कुरा गर्छौँ। जीवनशैली कस्तो हुनुपर्छ हाम्रो भनेर हामीले पछिल्ला दिनहरूमा धेरै प्राथमिकताका साथ प्रस्तुत गरिरहेका छौँ। हामी पछिल्लो समयमा चाहिँ बढी सोखिन हुन थालेका छौँ कि हाम्रो जीवनशैली अत्यन्तै सहज खोज्न थालेका छौँ। हामी शारीरिक अभ्यास कम गर्न थालेका छौँ। सोच पनि हामी नकारात्मक बढी गर्न थालेका छौँ। अनि खानपानको विषयमा पनि हामी स्वादका लागि बढी खान थालेका छौँ, स्वास्थ्यका लागि होइन। यसले गर्दा हामीले धेरै रोगहरू निम्त्याइरहेका छौँ। यो विज्ञहरूले भनेको कुरा। त्यसो भए हाम्रो जीवनशैली कस्तो बनाउने ताकि हामी स्वस्थ रहन सकौँ? एकैछिन आउनुहोस् न, एकजना विज्ञ यस विषयमा के भन्दै हुनुहुन्छ यो हेरौँ। नमस्ते, म चाहिँ डाक्टर रोशन कुमार झा। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा फिजिसियनको रूपमा काम गर्दैछु र स्वस्थ जीवनशैली अपनाउनलाई हामीले के गर्ने भन्ने जुन कुरा छ त्यसमा हामीले के बुझ्नुपर्छ भने हाम्रो आफ्नो रहनसहन,
त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। आफ्नो चाहिँ एक्जिस्टिङ इन्भाइरोमेन्ट, वर्क प्लेस यिनीहरूमा ध्यान दिनुपर्छ। जस्तो कुनै व्यक्ति अस्वस्थ कुन बेला हुन्छ? जब खानपान बिग्रिन्छ, उसको रहनसहन बिग्रिन्छ, स्लिप प्याटर्नहरू बिग्रिन्छ, यदि कुलतमा लाग्यो भने ऊ चाहिँ अस्वस्थ हुँदै जान्छ। सो मेरो बुझाइमा के हो भने स्वस्थ रहनलाई हामीले के गर्नुपर्छ भने बिहानदेखि बेलुकासम्मको हाम्रो आफ्नो रुटिन, लाइफस्टाइल, यो फुड ह्याबिट यिनीहरू चाहिँ मेन्टेन गर्नुपर्छ। स्वस्थकर खाना खाने, स्वस्थ जीवनशैली अपनाउने, जस्तो कि कुन ठाउँमा जाने कुन ठाउँमा नजाने हामीले बुझ्नुपर्छ। कस्तो ठाउँको खाना खाने, कस्तो ठाउँको खाना नखाने, कस्तो पानी खाने, कस्तो नखाने र कस्तो सर्कलमा आफूलाई राख्नुपर्छ। अहिले मैले सिम्पल भाषामा भन्नुपर्दा भने के बुझ्नुपर्छ भने हामी जुन इन्भाइरोमेन्टमा बस्छौँ, जस्तो सोच्छौँ, बडीमा त्यस्तै रिस्पोन्स हुँदो रहेछ। सो जहिले पनि हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट के हुनुपर्छ भने हेल्दी हुनुपर्छ। यदि तपाईँको वरिपरिको मान्छेहरू अनहेल्दी छन् या उहाँहरूको सोचाइ अनहेल्दी छन् भने तपाईँमा पनि कुनै न कुनै रूपमा त्यो रोगहरू देखा पर्न सक्छ। सो सराउन्डिङ इन्भाइरोमेन्टले, हाम्रो थट प्रोसेसले हाम्रो बडीको चाहिँ रिस्पोन्स चाहिँ देखाउँदो रहेछ। यदि हामीले एउटा भनाइ छ, ब्युटिफुल थट सेक्रेट्स ब्युटिफुल हर्मोन विच विल इन्क्रिज योर इम्युन सिस्टम। र बडीको इम्युनिटी बढाउनको लागि तपाईँले जहिले पनि राम्रो सोचहरू राख्नुपर्छ। अनहेल्दी किसिमको कम्पिटिसनमा जाने, अनहेल्दी किसिमले लाइफस्टाइल बिताउने, अनहेल्दी किसिमले तपाईँ चाहिँ अर्काको कुरा काटेर बस्यो भने त्यसले पनि रोग निम्त्याउँदो रहेछ। यहाँ हामीले खालि खानपानको कुरा गर्छौँ, लाइफस्टाइलको कुरा गर्छौँ, तर हाम्रो के हुन्छ भने जुन वर्क प्लेस छ त्यहाँनिर नै एक अर्कासँग कम्पिटिसनमा पनि हामी चाहिँ मानसिक तनावमा बसिरहेको हुन्छ र त्यसले पनि हामीलाई रोग निम्त्याइरहेको हुन्छ। सो म चाहिँ के भन्न चाहन्छु भने रेस्ट हाम्रो बडीलाई चाहिन्छ। रेस्ट मिन्स रिपेयर। सो स्वस्थ रहनको लागि तपाईँले चाहिँ 24 घन्टा म काम गर्छु, म एकदम स्ट्यामिना भएको मान्छे भनेर कहिले नसोच्नुहोस्। रेस्ट गर्नुपर्छ र आफ्नो उमेर अनुसार कस्तो किसिमको हामीले एक्सर्साइज गर्नुपर्छ भने त्यस्तो किसिमको एक्सर्साइज गर्नुपर्छ। सबैलाई एउटै किसिमको योगा गर्नुहोस् या क्लब जोइन गर्नुहोस् भन्न मिल्दैन र आफ्नो रहनसहन अनुसार कस्तो खानपान खाने हो त्यो चाहिँ तपाईँले चाहिँ अपनाउनुपर्छ। माछा मासु नखाने व्यक्तिलाई हामीले माछा मासु खानुहोस् भन्दैनौँ, तर त्यो अनुसार चाहिँ सप्लिमेन्टेसन के लिने भनेर त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सो रहनसहन, खानपान र हाम्रो चाहिँ सोचाइ, यो तीनटा कुराले ब्यालेन्स गर्न सक्यो भने हाम्रो जीवन, हाम्रो शरीर स्वस्थ रहन्छ। र यसमा चाहिँ एउटै कुरा सबभन्दा महत्त्वपूर्ण के छ भने तपाईँ कस्तो वातावरणमा हुनुहुन्छ, त्यो वातावरणले तपाईँको शरीरलाई कुनै न कुनै रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यही भएर तपाईँको वातावरण राम्रो हुनु पर्यो, जुन वर्क प्लेस छ त्यसको इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो, तपाईँको जुन फ्रेन्ड सर्कल छ, जस्तो साथी भयो आफू पनि त्यस्तै भइन्छ भन्छन् कि। सो सर्कल यदि राम्रो छ, तपाईँको धेरै साथी चाहिँदैन, 50वटा साथी चाहिँदैन, एकजना राम्रो साथी भयो र उसँग तपाईँले भेन्टिलेट गर्न सक्नुभयो भने तपाईँको दिनभरिको के हुन्छ भने मुड फ्रेस हुन्छ। सो राम्रो साथी हुनु पर्यो, राम्रो वर्किङ इन्भाइरोमेन्ट हुनु पर्यो र आफ्नो फुड ह्याबिट राम्रो भयो र भनौँ न अब नसापानी गरिएन भने तपाईँको जीवनशैली स्वस्थ नै रहन्छ भन्ने मेरो बुझाइ छ। र मैले चाहिँ आफू पनि त्यही नै गर्छु। बिहान उठ्छु, 15 मिनटदेखि 20 मिनट हो मैले साइक्लिङ गर्ने र त्यो पछि चाहिँ मेरो खानपान चाहिँ मैले आफूलाई स्वस्थ राख्नको लागि त्यसै अनुसार चाहिँ म आफ्नो चाहिँ रुटिन बनाएको छु। बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने, घरैबाट खाएर जान्छु म अफिसमा, बाहिर क्यान्टिनमा त्यति खान्न। र मेरो चाहिँ एउटै के छ भने कुनै व्यक्तिले कुनै व्यक्तिको कुरा काटिरहेछ भने 1 मिनट पनि नबस्ने। त्यसले के गर्छ भने हामीलाई चाहिँ हाम्रो दिमागमा चाहिँ फोहोर ल्याउँदो रहेछ र त्यसले गर्दाखेरि हामी के भन्छ स्ट्रेसमा जान्छ र त्यसले चाहिँ रोगहरू निम्त्याउँदो रहेछ। सो त्यस्ता कुराहरूमा चाहिँ इन्भल्भ नहुने भन्छ र आफू चाहिँ आफूलाई मनपर्ने ठाउँ बेला बेलामा चाहिँ कामबाट ब्रेक लिने भन्छु कि म आफू चाहिँ वर्षमा 15 दिन 10 दिन 15 दिन ब्रेक लिन्छु, आउट अफ नेपाल जान्छु र आफ्नो जीवनशैलीमा चाहिँ मैले चाहिँ आनन्द लिन खोज्छु कि। आनन्द भनेको के हो भने रेस्ट मिन्स रिपेयर भन्छ कि, बडीलाई रिपेयर गर्ने भन्छौँ। सो यसरी हामीले हाम्रो आफ्नो उमेर, हाम्रो आफ्नो कल्चर, हाम्रो आफ्नो सर्कल, वर्क प्लेस अनुसार हामीले आफ्नो जीवनशैलीलाई स्वस्थ बनाउँदै लग्यो भने
लाग्छ धेरै जसो रोगबाट हामी बच्न सक्छौँ। कहिलेकाहीँ कुनै रोग लाग्न सक्छ, त्यसमा हामीले के गर्नुपर्छ भने डक्टरको सल्लाहमा जाने र उहाँले भनेअनुसार हाम्रो खानपानमा परिवर्तन गरिदिने। डायबिटिज भयो भने त्यो अनुसार खानपान चेन्ज गर्नु पऱ्यो, बाथ रोग छ भने त्यो अनुसार चाहिँ हामीले आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो, कार्डियक डिजिज छ भने त्यो अनुसार आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो, दम रोग छ भने त्यो अनुसार आफ्नो लाइफस्टाइल चेन्ज गर्नु। सो यो लाइफस्टाइल जीवनशैली भनेको प्रत्येक व्यक्तिको फरक फरक हुनसक्छ। सो तपाईँको आफ्नो शरीरअनुसार तपाईँको आफ्नो स्वास्थ्य अवस्था कस्तो छ त्यो अनुसार चाहिँ तपाईँले जीवनशैली आफ्नो डक्टरसँग परामर्शमा चाहिँ गर्न सक्नुहुन्छ र त्यसरी चाहिँ तपाईँ र हामी स्वस्थ हुन सक्छौँ जस्तो मलाई लाग्छ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल स्वस्थजीवन@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। दर्शकवृन्द, 1 घण्टाको समय हो सकिन आँटेको छ। हामी अब एकैछिनमा बिदा माग्छौँ। दैनिक कार्यक्रम हो, भोलि पनि आउँछौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटाहरीमा फरक फरक समयमा हामी दैनिक रूपमा आइ नै रहेका छौँ। साथै सामाजिक सञ्जालहरूमा पनि हामी आउँछौँ। युट्युबमा हेर्न सक्नुहुन्छ, हामीलाई मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, अनि त्यसै गरी नेपाल टेलिभिजनको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज पनि छ नेपाल टेलिभिजनको, त्यस पेजमा पनि हेर्न सक्नुहुन्छ। यो पेजमा चाहिँ हामी हरेक दिन साँझ 5 देखि 6 बजेसम्म प्रत्यक्ष रूपमा लाइभ नै पनि गर्ने गर्छौँ। यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक हुन्। अनि अर्को कुरा दर्शकवृन्द,
यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै समस्या छन्, जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस्। निर्धक्कसँग हामी तिनलाई सम्बोधन गर्दै यहाँ त्यस्तै खालका विज्ञहरू डाकेर कुराकानी गर्नेछौँ र यहाँहरूको समस्याको समाधान खोज्ने प्रयास गर्नेछौँ, जानकारी प्रदान गर्नेछौँ। त्यसका लागि हामी पुलको काम गर्छौँ। त्यसरी समस्या पठाउनका लागि या प्रतिक्रिया दिनको लागि चाहिँ यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, SMS पनि गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ, या इमेल गर्दा पनि हुन्छ। हामीले सम्पूर्ण ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ अब, किनभने समय सकियो। स्वास्थ्यमा हेलचेक्राइ नगरौँ, फेरि पनि भन्छौँ। चिसो मौसम कम भएको छ, अब तातोबाट कसरी बच्ने भनेर हामीले खोज्नुपर्ने बेला भएको छ। त्यसले गर्दाखेरि मौसम अनुसार स्वास्थ्यलाई कसरी ध्यान दिने भन्ने कुरामा ध्यान दिउँ। कोरोना भाइरसको विरुद्धमा अझै पनि हामीले लड्न बाँकी छ, हेलचेक्राइ नगरौँ। यही आग्रहका साथ हामी आजलाई बिदा माग्छौँ। भोलि भेटौँला। हस् त, नमस्ते।